हेलो बालेन सरकार र गृहमन्त्रीज्यू, निर्मला पन्तलाई न्याय खोइ के यो 2/3 सरकार पनि जुनै जोगी आए पनि कानै चिरेका हुने हो र? होसियार होसियार, ती हत्यारालाई होसियार। गरिब दुखी मुख जनतालाई अन्याय गर्न पाइँदैन। निर्मला पन्तलाई जसरी भए पनि न्याय दे सरकार, जसरी भए पनि न्याय दे। पैसा र राजनीतिक मिलमत्तमा न्याय किन्न र बेच्न पाइँदैन। गरिब दुखी निमुख जनतालाई राजनीतिक दौपेचको शिकार कहिलेसम्म बनाउने? के दुखी गरिब निमुख जनताले नेपालमा बाँच्न नपाउने हो, न्याय नपाउने हो त? के पैसा र राजनीतिक दौपेचमा मात्रै न्याय पाइने हो त? यदि त्यसो भने खबरदार, तपाईँहरूले त्यसो गर्नु पाउनुहुन्न। निमुख जनताहरूले पनि न्याय पाउनुपर्ने हुन्छ। धेरैचोटि सरकारहरू परिवर्तन भए, यतिको वर्ष भइसक्यो, तर पनि अझै पनि निर्मला पन्तको हत्यारालाई समातेर जेल कोच्न सकेको छैन। यो सरकारलाई आशा र भरोसा गरेर तपाईँहरूलाई नेपाली जनताले मत दिएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामीहरू तपाईँहरूको साथमा हुनेछौँ र निर्मला पन्तले न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ। एमडब्ल्युटीले यसकै खातिर यो अभियान सञ्चालन गरिराखेको छ र यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै माझ पुर्याइदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र तपाईँहरूले पनि भिडियो बनाएर गृहमन्त्री समक्ष पुग्ने गरी सेयर गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।